युद्ध अपराधी भन्दै संसदमै ज्ञानेन्द्रले माघे प्रचण्डको राजीनामा, माओवादीसँग भिडान्त, रेकर्ड डिलिट गर्न माग, बालेनलाई रोस्टमबाटै संसदको सलाम, थर्काए सबैलाई, हाँसेको फोहोर छुट्यो देखियो अनौठो दृश्य। रविले रोस्टमबाटै माघे देउबा र प्रचण्डको क्षेत्रको बजेट हिसाब, देशको कूटनीतिमा हालीमुलाहाली गर्ने अधिकार कसले दियो? प्रचण्डलाई अगाडि राखेरै थर्काए लिङ्गदेनले आज। मोदीलाई खोला नाला बेच्ने के खुलाएको बुद्ध छ? काङ्ग्रेस छोडेका सोडिमले पठाए काङ्ग्रेसकै अर्थमन्त्रीलाई, पीएचडी गरेका बसेर बनाएको बजेट होइन, बालेनको जस्तो हिम्मत छ भन्दै प्रचण्डलाई एक न दुई बनाए संसद भवनमा ग्रेटर नेपालको नक्सा राख्न माग, संसदमा सीसीटीभी राखेर जनताको अवस्था हेर्ने हिम्मत छ, रागा भैँसीको बहस गरेर जनतालाई गोबर दिन्छ, गाँजा खेती बारे ओलीले मचाए सदनमै बमण्डर, गाँजाको बिउ बोकेर बेच्न को बसेको छ? रासपाकी सुनामले अगाडि राखेरै थर्काइन अर्थमन्त्रीलाई, अब गरिबले सास फेर्न पनि कर लिनुपर्छ। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई तातो न्यूजमा। तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल घण्टीमा दबाई अलमा क्लिक गर्न भनी नबिर्सनु होला। आउनुहोस् दर्शक महानुभावहरु, सुरु गरौं आजको महत्वपूर्ण जानकारी। प्रचण्ड बाबुराम विरुद्ध मुद्दा दर्ता, अखण्ड भारत आपत्तिजनक। प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, प्रचण्ड नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायत विरुद्ध मुद्दा दर्ता भएको छ। पूर्व बालसेना तथा बहिर्गमित जनमुक्ति सेना नेपालका अध्यक्ष लेलिन विष्ट, बहिर्गमित जनमुक्ति सेनाकै संस्थापक संयोजक कृष्णप्रसाद दङ्गाल लगायतले प्रधानमन्त्री प्रचण्ड र पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराई लगायतका गृह मन्त्रालय, रक्षा मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय मानव अधिकार आयोग लगायतलाई विपक्षी बनाई सर्वोच्च अदालतमा मुद्दा दायरा गराएका हुन्। सशस्त्र द्वन्द्वमा तत्कालीन विद्रोही पक्ष नेकपा माओवादीले आफूहरूलाई बाल सैनिकका रूपमा प्रयोग गरेर वीरता शान्ति सम्झौता पछिका 16.5 वर्षसम्म पनि न्याय दिलाउने काम नगरेको भन्दै रिट निवेदकहरूले तत्काल आफूहरूलाई बालसेनाको पहिचान दिई परिपूर्ण क्षतिपूर्ति न्याय लगायतका काम कारवाही तत्काल गर्न गराउन भनी अन्तरिम आदेशको माग गरेका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपाली राजनीतिभित्र प्रशस्त विकृति रहेको बताएका छन्। उनले राजनैतिक विकृतिलाई सफा गर्ने जिम्मेवारी आफूहरूको भएको समेत बताए। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले राजनीतिलाई सफा नगरिकन देश सफा गर्न नसकिने बताए। उनले अहिलेको लोकतन्त्रमा पनि नागरिकका आवश्यकता पूर्ति हुन नसकेको स्वीकार गरे। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहेका श्रेष्ठले राजनीतिबाट भागेर लोकतन्त्र र हालसम्मका राजनीतिक उपलब्धि बचाउन नसकिने भन्दै राजनीतिमै रहेर देश परिवर्तन गर्न युवाहरूलाई आग्रह गरे। गृहमन्त्री श्रेष्ठले 12 कक्षा पास गरिसकेपछि विदेश जाने क्रममा नेपालका लागि संस्कृति जस्तो बन्न थालेकोमा चिन्ता व्यक्त गरे। उनले विकास, विज्ञान र संस्कृतिलाई सँगसँगै अघि लानुपर्ने समेत बताएका छन्। गेटा मेडिकल कलेजलाई सहित दशरथ चन्द्र राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई बनाउने निर्णय कार्यान्वयनको माग गर्दै आइतबार सुदूरपश्चिम प्रदेशमा हडताल गरिएको छ। विश्वविद्यालय स्थापना गठित संघर्ष समितिले आन्दोलनका क्रममा अन्तर्गत आइतबार सुदूरपश्चिम प्रदेशमा आम हडताल गरिएको हो। हडतालका कारण प्रदेशका 9 वटै जिल्लामा लामो तथा छोटो दूरीका सवारी साधन चलन सकेनन्। दर्शक पनि यससँगै तपाईँमा आजको विषयवस्तु राखिसकेको छु। नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त, धन्यवाद, नमस्कार।